कार्यक्रम प्रस्तुत गर्न गाउँपालिकाको उपाध्यक्ष श्री प्रेम कुमारी पुञ्जुलाई अनुमति प्रदान गर्दछु। आदरणीय अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, सभाका सचिव, उपस्थित कर्मचारीहरू, पत्रकारहरू एवं सम्पूर्ण महानुभावहरू, स्थानीय तहको दोस्रो निर्वाचनबाट विजयी भई गाउँपालिकाको सर्वाङ्गीण विकासका लागि प्रतिबद्ध रहनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूलाई बधाई ज्ञापन गर्दछु। गाउँसभाको यस बजेट अधिवेशनमा आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। मानव जीवनको रक्षा गर्नु, सामाजिक आर्थिक क्रियाकलापको सञ्चालनको व्यवस्था समाजीकरण तथा नियमन गर्नु स्थानीय सरकारको न्यूनतम दायित्व हो भन्ने कुरालाई आत्मसात गर्दै अर्थतन्त्रलाई चलायमान बनाउनका लागि प्रतिबद्ध भई बजेट तथा कार्यक्रम तर्जुमा गरेको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र संस्थागत गर्ने कार्यमा योगदान पुर्याउने सम्पूर्ण व्यक्तिहरूलाई स्मरण गर्न चाहन्छु। संवैधानिक अधिकारको प्रयोग गरी स्थानीय विशिष्ट विविधता र आवश्यकताका आधारमा स्थानीय तह सञ्चालन गर्ने तथा लाभहरूको समानुपातिक समावेशी र न्यायोचित वितरण गर्दै दिगो विकास गर्ने आधार सिर्जना गर्नमा दशौँको अगाडिदेखि सङ्घर्ष गर्दै ज्यान गुमाउनु पुग्नुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग बलिदान र विभिन्न जनजीविका आन्दोलनहरूको गौरवपूर्ण इतिहासलाई स्मरण एवं व्यवस्था र पीडित नागरिकहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। राष्ट्रिय अर्थतन्त्रमा आएको मन्दीको प्रभावलाई न्यूनीकरण गरी राष्ट्रिय अर्थतन्त्रलाई त्यो अपुग्ने गरी गाउँपालिकाभित्रका मुख्य आर्थिक, सामाजिक, शैक्षिक र पूर्वाधार विकासका कार्यहरूलाई अगाडि बढाउनु पर्ने जिम्मेवारी बोध गरेको छु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मैले मूलत नेपालको संविधान, कानुनहरू, नेपाल सरकार तथा गण्डकी प्रदेश सरकारको नीति कार्यक्रम तथा बजेट वक्तव्य, नेपालको 15 पञ्चवर्षीय योजना, गण्डकी प्रदेश सरकारको प्रथम पञ्चवर्षीय योजना, रौनक गाउँपालिकाको प्रथम पञ्चवर्षीय योजना विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता आकृष्ट हुने विविध कानुनहरू, समानुपातिक समावेशी सिद्धान्त, गाउँ र कार्यपालिकाका निर्णयहरू तथा दिगो विकासका लक्ष्यलाई मुख्य आधार बनाएको छु। साथै विभिन्न क्षेत्रका सरकारवाला र बौद्धिक जगतमा प्राप्त हुन आएका महत्त्वपूर्ण सुझावहरूलाई समेत बजेट निर्माण गर्दा विशेष ध्यान दिएको छु। दिगो विकास लक्ष्यका महान उद्देश्यहरू प्राप्त गर्नका लागि समग्र तथा परिपूर्ण भूमिका निर्वाह गर्नुहुने दायित्व बोध गरी दिगो विकास लक्ष्यलाई स्थानीयकरण गर्न प्रयत्न गरेको छु। साथै नेपालको दीर्घकालीन स्व समृद्धि, नेपाल सुखी नेपालीलाई समृद्ध रहँगा र सुखी रहँगावासीका रूपमा आन्तरिकरण गर्न जोड दिएको छु। अनुत्पादन तथा अनावश्यक खर्च घटाउने, पुँजीगत बजेटको अंश बढाउने र चालु वर्षमा मित्तव्यापिता ल्याउने गरी बजेट प्रस्ताव गरेको छु। कार्यान्वयन उपलब्ध स्रोत साधनको न्यायोचित वितरण तथा दिगो र समावेशी विकास मार्फत आर्थिक, सामाजिक असमानताको अन्त्य गर्दै समाजवाद उन्मुख, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न सङ्घ तथा प्रदेशको सिद्धान्तमा एकबद्ध रहने गरी आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा उद्देश्य तथा प्राथमिकता निर्धारण गरिएको छ। बजेटका उद्देश्य निम्न अनुसार रहेका छन्। हरेक जीवन अमूल्य हुने भएकोले विभिन्न रोगहरू र विपदबाट जीवन रक्षा गर्ने उपलब्ध साधन स्रोत र क्षमताको आत्मसर्त प्रयोग मार्फत सर्वाङ्गीण विकासलाई निरन्तरता दिने, लोकतन्त्रका लाभहरूको समानुपातिक समावेशी र न्यायोचित वितरण गर्दै लोक कल्याणकारी भूमिकालाई प्रभावकारी बनाउँदै लैजाने, सामाजिक, आर्थिक र भौतिक पूर्वाधार विकास मार्फत समाजवाद उन्मुख अर्थतन्त्र टिवा निर्माणमा टिवा पुर्याउने, स्थानीय नेतृत्वको विकास र सेवा प्रवाहमा सरल र सहज र समावेशी पहुँच सुनिश्चित गर्ने, स्थानीय तहमा विधायकी कार्यकारी र न्यायिक अभ्यासलाई संस्थागत गर्ने, आगामी आर्थिक वर्षको बजेटका उद्देश्यहरू हासिल गर्न देखेका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकता निर्धारण गरेको छु। नागरिकहरूको स्वास्थ्य सुरक्षाको प्रत्याभूति लागि औषधि उपकरण लगायत स्वास्थ्य सेवाको विस्तार, ल्याब स्थापना, स्वास्थ्य पूर्वाधार निर्माण तथा स्वास्थ्य जनशक्तिको क्षमताको विकास, अग्रो योजनाहरूको कार्यान्वयन, गाउँपालिकाका गौरवका आयोजनाहरूको निर्धारण, सडक तथा पुल, झुङ्गे पुल समेत सिँचाइ, भवन तथा सहरी विकास, ऊर्जा, लघु तथा सानो जल विद्युत सञ्चार क्षेत्रको विकास मार्फत पूर्वाधार विकास, कृषि, पर्यटन, उद्योग तथा वाणिज्य, सहकारी वित्तीय क्षेत्रको विकास मार्फत आर्थिक विकास, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सफाई, संस्कृति प्रवर्धन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, वन संरक्षण, वातावरण व्यवस्थापन र तथा विपदमा राहत उद्धार र प्रतिकारले सुशासन तथा संस्थागत विकास आदि। सभाका अध्यक्ष महोदय, सभाका सदस्यहरू,
अब म चालू आर्थिक वर्ष 2081 को आय व्ययको यथार्थ स्थिति प्रस्तुत गर्दछु। चालू आर्थिक वर्षमा आन्तरिक आय 1 करोड 27 लाख प्राप्त हुन हुने अनुमानमा अनुमान रहेकोमा 55 ज्येष्ठ मसान्तसम्म 1 करोड 24 लाख प्राप्त भइसकेको छ। हालसम्मको प्रगतिको आधारमा अनुमान आन्तरिक आयको प्रतिफल अनुरूप राजस्व संकलन हुने देखिन्छ। त्यसै गरी नेपाल सरकारबाट वित्तीय समानीकरण अनुदान बापत रु 8 करोड 93 लाख आमदानी प्रक्षेपण गरिएको 7 करोड 81 लाख 37 हजार संघीय राजस्व बाटाबाट 8 करोड 85 लाख 95 हजार प्राप्त हुने प्रक्षेपण गरिएको हालसम्म रु 6 करोड 32 लाख प्राप्त भएको छ। त्यस्तै प्रदेश वित्तीय समानीकरण अनुदान बापत रु 94 लाख 82 हजार प्रक्षेपण गरिएको 71 लाख 11 हजार प्राप्त भएको छ। प्रदेश राजस्व बाटाबाट प्राप्त हुने प्रक्षेपण रु 67 लाख 19 हजार रहेको हालसम्म रु आय रु 57 लाख 21 हजार प्राप्त भइसकेको छ। चालू आर्थिक वर्षको सशक्त अनुदान संघीय सरकार तर्फको 20 करोड 24 लाख 77 प्रक्षेपण गरिएको रु 19 करोड 39 लाख 31 हजार रुपैयाँ तथा संघीय समग्र अनुदान 74 लाख प्रक्षेपण गरिएको 38 लाख प्राप्त भइसकेको छ। त्यसै गरी विशेष अनुदान तर्फ 2 करोड 60 लाख प्रक्षेपण गरिएको 60 लाख 17 हजार र प्रदेश समग्र सशक्त तर्फ प्रक्षेपण क्रमश रु 50 लाख 50 हजार रहेको समग्र तर्फबाट 16 लाख 54 हजार तथा सशक्त तर्फ रु 25 लाख प्राप्त भएको छ। संघीय सरकारबाट सामाजिक सुरक्षा भत्ता बाबत रु 11 करोड 46 लाख 26 हजार रुपियाँ बजेट विनियोजन भएको 3 किस्ताको रकम निकासा भइसकेको रु 8 करोड 39 लाख 59 आर्थिक विकास कृषि तथा पशुपालन सहकारी पर्यटन उद्योग वाणिज्य श्रम सम्बन्धी क्षेत्रहरू आर्थिक विकास अन्तर्गत राखिएको छ। यसमा कुल 91 लाख 50 हजार विनियोजन गरेको छु। कृषितर्फ कुल रु 58 लाख विनियोजन गरेको छु। कृषिमा आत्मनिर्भर बनाउनका लागि कृषक र कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छु। खाद्य सुरक्षाको प्रत्याभूतिको लागि कृषिको आधुनिकरण यान्त्रिकरण विशिष्टीकरण र व्यवसायीकरण गर्ने व्यवस्था मिलाएको छु। उन्नत बिउ बिजन मल खाटको व्यवस्था तथा सिँचाइको प्रबन्धन गरेर उन्नत खेती र उच्च मूल्यका बालीको विकास गर्नुपर्ने आवश्यकता महसुस गरिसकेको आवश्यक व्यवस्था मिलाएको छु। जलवायु परिवर्तनको असर धान्न सक्ने स्थानीय जातका बिउ बिजन विकासका लागि प्रबन्धन गरेको छु। झीमा मुला बाली र जो बालीको बिउ उत्पादनलाई सञ्चालन गरिनेछ। कृषि उपजको न्यूनतम समर्थन मूल्य तोकिनेछ। साथै भण्डारण सम्बन्धी पूर्वाधार भइसकेको छ। कृषि सहकारी सङ्घको साझेदारीमा आश्रित गृह सञ्चालन गर्नेछ। असिना पानी बाढी पहिरो लगायतका विपदजनक घटनाहरूको कृषि क्षेत्रमा खर्सानी हुने नोक्सानीबाट कृषकहरू मारमा परिरहेको अवस्था छ। यो जोखिमलाई न्यूनीकरण गर्नका लागि धान गहुँ मकै आलु र सुन्तलामा कृषि योजनाको प्रबन्ध गरेको छु। स्थानीय र स्थानीय अन्नबाली संरक्षणको प्रबन्ध गरिनेछ। प्रभावकारी बनाइनेछ। बालीमा देखा पर्ने रोगहरू नियन्त्रणका लागि बाली उपचार शिविर कीटनाशक औषधि तथा ढुसीनाशक औषधि व्यवस्था एकीकृत शत्रु जीव व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। कृषि पाठशाला अभियान सञ्चालन गरिनेछ। किसान सूचीकरण कार्यक्रमलाई अगाडि बढाइनेछ। जसको लागि 2,49,000 विनियोजन गरेको छ। सुन्तला जात फलफुलको साना व्यापारिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रमको लागि रु 9,75,000 बजेट विनियोजन गरेको छु। नयाँ आलु पकेट निर्माणका लागि 6 लाख र खाएन आलु कार्यक्रमको लागि 6 लाख विनियोजन गरेको छु। पशु पक्षी विकास पशुपालनतर्फ रु 12 लाख बजेट विनियोजन गरेको छु। परम्परागत पशुपालन र व्यवसायीकरण गर्नको लागि प्रोत्साहन गरिनेछ। वैदेशिक रोजगारीबाट फर्किएका युवा लक्षित सरकारी व्यावसायिक पशुपालनमा प्रोत्साहन गरिनेछ। बाख्रा तथा गाई भैँसी नस्ल सुधार गरी उन्नत जातका परिणाम गराउनका लागि पशु नस्ल सुधार कार्यक्रमलाई समूह परिचालनका माध्यमबाट सबै वडामा विस्तार गरिनेछ। कृषकको प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्न प्रतिस्पर्धामा आधारित पशुपालन कार्यक्रमलाई व्यवस्था मिलाएको छ। पशुपक्षी रोग अन्वेषण तथा नमुना सङ्कलन कार्यलाई अगाडि बढाइनेछ। सोको लागि आवश्यक बजेटको व्यवस्थापन गरेको छु। सहकारी क्षेत्रको नियम र पुँजी परिचालनका रूपमा विकास गरी स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण स्तम्भ रूपमा विकास गर्ने व्यवस्था मिलाएको छु। सहकारीमा आबद्ध भई व्यवसाय रूपमा कृषि पशुपालनमा अन्य जुनसुकै प्रकारका कृषि व्यवसाय गर्ने समूहका लागि आवश्यक बजेटको प्रबन्ध गरेको छु। पर्यटन गाउँपालिकाभित्र ऐतिहासिक सांस्कृतिक धार्मिक पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान संरक्षण प्रवर्धन एवं प्रचार प्रसारमा स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गर्न पर्यटनलाई अतिथिको रूपमा सम्मान गर्ने
बात बन सिर्जना गर्ने छ उच्च आर्थिक वृद्धि रोजगारी र आयको विवरणलाई तत्काल त्यो प्राउनी प्रतिस्पर्धी क्षेत्रको रूपमा अथवा सम्भावना बोकेको पर्यटन क्षेत्रलाई विकास विशेष ध्यान दिएको छ रौतहट गाउँपालिका आकर्षण मनोरम र साहसिक र प्रतिकी गन्तव्यको रूपमा परिसर स्थापित गराउने धौलागिरी आइसपोर्ट धौलागिरी सेन्चुरी मार्ग झिटोके रुस्ते मालिका मन्दिर खुला लामो पुल भगवती मन्दिर रानी कुवा दर्जा तातपानी कुण्ड मन्दिर थान रिखार मन्दिर लगायतका व्यापक प्रचार प्रसार तथा व्यवस्थापन गरिनेछ पर्यटन व्यवसायको बजारीकरण गर्न आधुनिक सूचना प्रविधिको उपयोग गर्ने तथा होमस्टे पटमार्ग संरक्षण सन्दर्भ सुवृद्धिकरण र विकास गर्दै प्रतिकी गन्तव्यको प्रवर्धन गर्ने नीति अनुरूप र गाउँपालिकालाई प्रतिकी हिसाबबाट परिचित गराउनका लागि परिस्थिति सहज भएको अवस्थामा रौँदा पर्यटनमा सक्षमचालन गर्नेछ गरिबी निवारण गाउँपालिकामा सम्पूर्ण कार्यक्रमहरूको गरिबी निवारण कति अपराउने विश्वास लिएको छु गरिबी निवारण कोष अन्तर्गतका सामुदायिक संस्थाहरूसँग साझेदारी गर्दै आए आजन वृद्धिका क्रियाकलापहरू सञ्चालन गर्नेछ गरिबी परिचय पत्र वितरण कार्यक्रमलाई विशेष कार्यक्रमको रूपमा लिएको छु अपाङ्ग एकल विधवा वञ्चितकरण नपरेका महिलाहरूको आय आजन वृद्धि र क्षमता विकासका लागि पारदर्शीसँग महिला सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ उद्यमशील श्रम तथा रोजगार उद्यमशील श्रम तथा रोजगार तर्फहरू 18,50,000 नियोजन गरेको छु कृषि पशुपालन पर्यटन व्यवसाय लगायत जुनसुकै प्रकारका उद्यम व्यवसाय गर्ने उद्यमीहरूमध्ये फरक र उत्कृष्ट व्यवस्थापनका साथ काम गर्ने उद्यमीलाई पुरस्कृत गर्न महिला उद्यमीमध्ये उत्कृष्ट उद्यमीलाई पुरस्कृत गर्न रु 50,000 बराबरको उपाधि सफल महिला उद्यमी पुरस्कारको व्यवस्था गरेको छु बाजार मुक्त गाउँपालिकाको घोषणा भइसकेको छ उक्त कार्यक्रमलाई थप सफल बनाउन बजेट प्रवर्धन गरेको छु सामाजिक विकास क्षेत्र सामाजिक विकास तर्फ कुल रु 27,85,000 नियोजन गरेको छु स्वास्थ्य स्वास्थ्यतर्फ 6,20,00,000 नियोजन गरेको छु स्वास्थ्य कर्मीहरूको मनोबल उच्च बनाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने आधार सिर्जना गर्न प्रत्येक स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहन गरिनेछ यस गाउँपालिकाका बिरामीहरू सामान्य ल्याबको व्यवस्था नहुँदा बाहिर गई उपचार गराउनु पर्ने खर्चिलो तथा बाध्यात्मक अवस्थाको अन्त्य गर्न वडा नम्बर 3 पिप लिएर रहँ वडा नम्बर 6 पाखापानीमा ल्याब सञ्चालन गर्ने व्यवस्था मिलाएको छु सबै स्वास्थ्य सेवामा ल्याब सेवा विस्तार गर्दै लगिनेछ गाउँपालिका भित्रका बिरामीहरूका लागि स्वास्थ्य संस्थाहरूलाई निःशुल्क वितरण हुने औषधि खरिद गर्न 11,85,000 प्राप्त भएको रु 15,00,000 थप गरी उपचारमुख सेवा कार्यक्रमलाई प्रबन्ध गरेको छु स्वास्थ्य संस्थाहरूमा व्यवस्थापकीय सुधार गर्नको लागि 2,70,000 बजेट व्यवस्था गरेको छु विभिन्न रोगहरूबाट ग्रसित व्यक्तिहरूलाई घर डैलोमा पुगी सेवा प्रदान गर्न तथा विभिन्न रोगहरूको एकै स्थानबाट उपचार गर्न व्यवस्थाका लागि एकीकृत स्वास्थ्य शिविर सञ्चालन गर्नेछ जस अन्तर्गत नाक कान घाँटी आँखा तथा जनस्वास्थ्य सम्बन्धी स्वास्थ्य शिविरका लागि बजेट व्यवस्था गरेको छु महिला स्वास्थ्य स्वयंसेवीकाहरूको प्रोत्साहनका लागि मासिक रु 200 संसार खर्च उपलब्ध गराउने व्यवस्था गरेको छु साथै नेपाल सरकारले घोषणा गरेको वार्षिक सुधार पुर्याउने अपुग हुने रकम पुर्याउन तथा महिला स्वास्थ्य स्वयंसेवीका सम्मानजनक विधायको लागि आवश्यक बजेट प्रबन्ध गरेको छु घरमै सुत्केरी एउटा आमा र बच्चा दुवैको ज्यान जोखिममा पर्न सक्ने भएकोले स्वास्थ्य संस्थामा गए सुत्केरी हुन सचेतना जागरण र प्रोत्साहनको व्यवस्था गरिनेछ पारदर्शी गर्भवती महिला पोषण कार्यक्रमको लागि रु 5,00,000 बजेट विनियोजन गरेको छु वैकल्पिक उपचार पद्धतिको रूपमा आयुर्वेदिक सेवालाई विस्तार गर्नको लागि आयुर्वेदिक प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने नीति कार्यान्वयनका लागि रु 18,00,000 बजेट छुट्याएको छु स्वास्थ्य स्वस्थ रहनका लागि प्रत्येक व्यक्तिलाई व्यायाम तथा योगको आवश्यकता पर्दछ स्वस्थ जीवन जिउन सहयोग पुर्याउनका लागि योग शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ गाउँपालिका स्त्री खाद्य तथा पोषण सुधार निर्देशन समिति र वडा स्त्री पोषण सुधार समितिको प्रभावकारी कार्य सम्पदाबाट पोषण सुधार गरिनेछ यसका लागि रु 7,59,000 बजेट विनियोजन गरेको छु विद्यालय स्वास्थ्य कायम गर्नका लागि विद्यार्थीसँग स्वास्थ्य कर्मी कार्यक्रम सञ्चालन गरिनेछ स्वास्थ्य क्षेत्रतर्फ नेपाल सरकारबाट प्राप्त कुल रकम रु 7,86,00,000 स्वास्थ्य क्षेत्रमा उल्लेखनीय प्रगति हुने अपेक्षा राखेको छु शिक्षा तर्फ 18,80,97,000 नियोजन गरेको छु जुन सामाजिक सुरक्षा बजेट बाहेकको कुल बजेटको 43.10% हो आगामी आर्थिक वर्षको बजेट नियोजन गर्दा मैले सामाजिक रूपान्तरण र आर्थिक विकासको आधारशील रहेको शिक्षाको विकासका सर्वोपरि जोड दिएको छु शिक्षालाई प्राविधिक व्यावसायिक तथा रोजगारमूलक बनाउने सक्षम नैतिक एवं राष्ट्रिय हिराप्रति हितप्रति समर्पित जनशक्ति निर्माण गर्न आवश्यक बजेट मिलाएको छु कोरोना भाइरसको कारणले उत्पन्न वर्तमान जटिल परिस्थितिमा वैकल्पिक माध्यमबाट शिक्षण सहजीकरणका लागि कुनै न कुनै
रुबाट प्रोत्साहन गर्नुपर्ने महसुस गरी शिक्षा क्षेत्रलाई उच्च प्राथमिकतामा राखिएको छ। यस गाउँपालिकाभित्र माध्यमिक शिक्षा सञ्चालन भएका तर माध्यमिक तहको शून्य दरमा भएका विद्यालयहरू ज्ञानोदय माध्यमिक विद्यालय, रङ्ग माध्यमिक विद्यालय, चन्दा माध्यमिक विद्यालय, कालिका माध्यमिक विद्यालय र रितुङ माध्यमिक विद्यालयमा एक एकजना माध्यमिक शिक्षकको लागि तलब भत्ताको व्यवस्था गरिएको निरन्तरता दिइरहेको छ। रङ्गको आरम्भ विद्यालय, जनसुन्दरा आरम्भ विद्यालय, देउराली आरम्भ विद्यालय, ज्ञानोदय माध्यमिक विद्यालय, सिद्धार्थगञ्ज मन्दिर आरम्भ विद्यालय, रङ्ग माध्यमिक विद्यालय, बाल विकास केन्द्र मास्टरको बाल विकास सह अस्पताल तथा मुक्तिधाम माध्यमिक विद्यालयमा सबै कर्मचारीहरूको व्यवस्था गरिएको सोलाई निरन्तरता दिइरहेको छ। साथै ज्ञानोदय माध्यमिक विद्यालय, रङ्ग माध्यमिक विद्यालय, जनता माध्यमिक विद्यालय, कालिका माध्यमिक विद्यालय, रितुङ माध्यमिक विद्यालय, मुक्तिधाम माध्यमिक विद्यालय, महेन्द्र माध्यमिक विद्यालय, अमर माध्यमिक विद्यालय, पाखपानी अमर माध्यमिक विद्यालय, सिन्कोना महादेव महाविद्यालय, सिद्धार्थ ज्ञान ज्ञान मन्दिर आरारूप विद्यालय र मालिका आठुबुट विद्यालयमा यस यथा सम्भव कम्प्युटर शिक्षक वा विद्यालयको आवश्यकता अनुसार नियुक्त हुने गरी निवारित सरहको एक एकजना थप शिक्षकको व्यवस्था गरिएको सोलाई निरन्तरता दिएको छ। आरारूप तहमा प्रधानाध्यापकहरूको प्रोत्साहनका लागि मासिक रु 750 माध्यमिक तहमा प्रधानाध्यापकहरूको प्रोत्साहनको लागि मासिक रु 1000 दरले हुने रकम आवश्यक बजेट नियोजन गरेको छु। सामुदायिक विद्यालयमा अध्ययन र बाल विकास सह अस्पताल तथा विद्यालय सहयोगीहरूको तलब भत्ता सम्बन्धमा नेपाल सरकारले निर्धारण गरेको मासिक तलब रु 8000 7000 थप गरी 15000 पुर्याएकोमा 15% वृद्धि गरेकोमा निरन्तरता दिएको छ। माध्यमिक विद्यालयमा कार्यरत देखा कर्मचारीको लागि नेपाल सरकारले निर्धारण गरेको मासिक तलबमा गाउँपालिकाबाट थप गरी मासिक तलब रु 22000 बनाउने व्यवस्था गरेको छु, जसको लागि 90,00,000 बजेट नियोजन गरेको छु। विद्यालय तहमा उत्थानशीलता सम्बन्धी शिक्षण सिकाइ प्रक्रियालाई जोड दिइनेछ। खेल अतिरिक्त क्रियाकलाप प्रदर्शनी मार्फत यसको ज्ञान दिइनेछ। सुरक्षित सिकाइलाई प्राथमिकतामा राखिनेछ। गाउँपालिका भित्र नमुना विद्यालय विकास गर्नका लागि रु 2,00,000 नियोजन गरेको छु। यसरी आधारभूत शिक्षक तालिम सञ्चालन गरी तालिममा शिक्षाको गुणस्तर सुधार गर्न लोन संस्थासँग सम्झौता गरिएको छ। यसका लागि आगामी रु 15,00,000 नियोजन गरेको छु। साथै सुवि संस्थाबाट बराबर साझेदारी हुने व्यवस्था मिलाएको छु। माध्यमिक तह कक्षा 11 र 12 तह स्थानक तहमा अध्ययनरत विद्यार्थीका लागि अध्ययन पुस्तका पालिकाको स्वयंसेवक शिक्षकको रूपमा अनिवार्य कार्य गर्नुपर्ने गरी छात्रवृत्तिमा अनुबन्धित गरिनेछ। यसरी प्रदान गरिने छात्रवृत्तिका लागि रु 5,00,000 नियोजन गरिएको छु। यस गाउँपालिकाका स्थानीय वस्तुस्थिति, विविधता, सामाजिक, आर्थिक, सांस्कृतिक अवस्था झल्कने गरी आरम्भ स्थानीय पाठ्य पुस्तक निर्माण गरिनेछ। विद्यालयको व्यवस्था तथा सञ्चालनलाई व्यवस्थित बनाउन गाउँपालिका भित्रका सम्पूर्ण विद्यालयका लागि सञ्चालन अनुदान बापतका लागि कक्षा 1-3 सञ्चालित विद्यालयका लागि रु 10,000, कक्षा 1-5 सञ्चालित विद्यालयका लागि रु 12,000, कक्षा 1-8 सञ्चालित विद्यालय लागि रु 15,000, कक्षा 1-10 सञ्चालित विद्यालयहरूका लागि रु 20,000 र कक्षा 1-12 कक्षा सञ्चालनका लागि रु 30,000 दरले उपलब्ध गराइनेछ। यसका लागि रु 5,00,000 बजेट नियोजन गरेको छु। प्रतियोगितामा रु 10,00,000 नियोजन गरेको छु। सामुदायिक विद्यालयका छात्रहरूलाई निःशुल्क स्टेनर सेनिटरी प्याड व्यवस्थापन आवासीय तथा गैर आवासीय छात्रवृत्ति निःशुल्क पाठ्य पुस्तक तोकेका विद्यार्थीहरूलाई युवा खाजा तथा शिक्षक तथा विद्यालय कर्मचारीको तलब भत्ता समेत गरी रु 14,80,76,000 रकमले यस गाउँपालिकालाई अवश्य नै शिक्षित गराउनेछ। धर्म संस्कृति गाउँपालिकाभित्र रहेका प्राचीनका साहित्य र संस्कृति विशिष्ट पहिचानका रूपमा रहेका छन्। यसर्थ सामाजिक र संस्कृतिलाई सांस्कृतिक रूपले हाम्रो समाज जीवित सङ्ग्रहालय हो। त्यसैले सांस्कृतिकको साझा सुन्दर फुलबारीको रूपमा रहेको हाम्रो समाजको तस्विर झल्काउन र अन्तर संस्कृतिको सम्मान गर्न गाउँपालिका केन्द्रमा सांस्कृतिक र सङ्ग्रहालय स्थापना गरिनेछ। जहाँबाट सबै भाषी, धर्म, भूगोल र जनजातिका मानिसहरूले आफ्नोपन र साहित्यको अनुभूति समेत गर्दा पुराका दुर्व्यसन जुवादास जस्ता विकृति एवं विसङ्गतिहरूको अन्त्य गरी हाम्रो समाजलाई सभ्य र संस्कृति बनाइनेछ। यसको लागि हाम्रो समाज राम्रो समाज कार्यक्रमको रूपमा को विकास जस्ता सुरक्षा निकाय, महिला बालिकाको क्षेत्रमा कार्य निकायहरूसँग समन्वय गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ। यसको लागि रु 2,00,000 बजेट नियोजन गरेको छ। महिला बालबालिका अपाङ्ग भएका व्यक्ति तथा ज्येष्ठ नागरिकका लागि विशेष कार्यक्रममा सञ्चालन गर्न आवश्यक बजेट नियोजन गरेको छु। साथै नेपाल सरकारबाट प्राप्त हुने सामाजिक सुरक्षा भत्ता वितरणलाई प्रभावकारी बनाउनको लागि बैङ्किङ प्रणालीमा आबद्ध गराउने व्यवस्थालाई निरन्तरता दिएको छु। यसको लागि रु 5,00,000 बजेट नियोजन गरेको छु। अपाङ्ग भएका व्यक्तिहरूको लागि आवश्यक उपकरणहरू उपलब्ध गराइनेछ।
पाउँदा भएका व्यक्तिहरुको अधिकार संरक्षण प्रवर्धन सशक्तिकरणका लागि समुदायमा आधारित पुनः स्थापना कार्यक्रम साथै स्वरोजगारमूलक तालिम प्रदान गर्न रुचाला बजेट दिने विनियोजन गरेको छु। गैर सरकारी संस्था संस्थासँगको समन्वय र सहकार्य हिंसा पीडित महिला एकल महिला युनिट तथा लैङ्गिक अल्पसंख्यक स्नातक वृत्त तथा लोपोन्मुख जातिको अधिकार संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छु। पूर्वनार विकास क्षेत्र विभिन्न विकासका पूर्वनार विकासका लागि एक मुस्त रूपमा करोड 7 लाख विनियोजन गरेको छु। सडक तथा पुल सहज आगमनका लागि साथै कृषि तथा इकोछु साथै अन्य स्थानमा समेत खानेपानीको प्रबन्ध गर्नका आवश्यक बजेट विनियोजन गरेको छु। रघुमुन्दा गाउँपालिका दुई वार्ड नम्बर दुई वार्ड नम्बर तिन र वार्ड नम्बर सातमा वृहत चिङखोला खानेपानी आयोजना वार्ड नम्बर पाँच र वार्ड नम्बर छमा वृहत भोक्ते खोला खानेपानी आयोजनाको लागि एकमुष्ट एक करोड बजेट व्यवस्था गरेको छु। गाउँपालिका क्षेत्रभित्र नेपाल सरकारबाट सञ्चालनमा रहेका भोक्ते खोला खानेपानी चिङखोला भगवती र टुक्लेमा वृहत खानेपानीका साथै वृहत खोला खानेपानी आयोजनाको प्रभावकारी कार्यान्वयनमा हाम्रो सरकारको सरकारले आवश्यक समन्वय गर्नेछ। प्राकृतिक रूपमा पानीको रिचार्ज गराउन महत्त्वपूर्ण भूमिका खेल्ने ताल कुवा पोखरी चौक चौडारा संरक्षणका कार्यक्रमहरू अगाडि बढाउन आवश्यक बजेटको प्रबन्ध गरेको छु। जल विद्युत विकास पेट्रोलियम पदार्थको प्रयोगलाई प्रतिस्थापन गर्न जल विद्युत तथा बायोग्यास बायोमास सौर्य ऊर्जा लगायतका वैकल्पिक ऊर्जाको उत्पादन उपभोग बढाउन जोड दिएको छ। उज्यालो गाउँपालिका बनाउने हाम्रो सरकारको प्रतिबद्धतालाई पुरा गर्न सार्वजनिक निजी सहकारी र समुदाय क्षेत्रको सहलगानीमा ऊर्जाको उत्पादन वितरण र व्यवस्थापनमा जोड दिइनेछ। रौँदा गाउँपालिकामा उज्यालो गाउँपालिका घोषणालाई साकार पार्न आगामी आर्थिक वर्ष दुई वर्षमा राष्ट्रिय प्रशासन प्रसारण लाइन तत्काल पुर्याउन नसकिने तथा हालसम्म बत्ती बाल्न आधुनिक ऊर्जाको पहुँच नपुगेको ठाउँ र घर दुईको यथार्थ विवरणका आधारमा उपयुक्त कार्ययोजना बनाइ अगाडि बढाइनेछ। सौर्य ऊर्जा प्रविधि बायोग्यास बायोमास जडानका लागि नेपाल सरकारबाट सशक्त अनुदान स्वरूप प्राप्त रकमको 8 लाख तोकिएको तोकिए बोमोजिमको ग्रामीण तथा नवीकरण ऊर्जा प्रवर्धनमा प्रयोग गरिनेछ। सहरी विकास कुनै मङ्गलीको चौरहारी जस्ता जोखिमयुक्त बस्ती पहिचान गरी शुभम एटाटको व्यवस्था सहितको एकीकृत सामूहिक आवासको व्यवस्थापन गर्न पहल गरिनेछ। सुकुम्बासी तथा विपन्न नागरिकको पहिचान र अभिलेख व्यवस्थापनलाई व्यवस्थित गरी सुकुम्बासी तथा विपन्न नागरिक सम्बन्धी जीविकोपार्जन र बसोबासको व्यवस्था गरिनेछ। भूमिहीन दलित सुकुम्बासी अवस्थित बसोबास पहिचान र अभिलेख व्यवस्थापन भइसकेको सुकुम्बासी सम्बन्धी जीविकोपार्जन र बसोबास व्यवस्था गर्ने कार्यमा सङ्घ सरकारसँग समन्वय गर्नेछ। भवन बहुदेशीय सभागार निर्माणको कार्य सम्पन्न भई हाल प्रशासकीय भवनको रूपमा सञ्चालनमा आइरहेको छ। यस भवनको परिसर व्यवस्थापन गरिनेछ। रौँदा गाउँपालिका वार्ड नम्बर एक बी खुला वार्ड नम्बर चार दफना वार्ड नम्बर सातमा वडा कार्यालय निर्माण गर्नको लागि प्रत्येक वडामा 50 लाख तथा वार्ड नम्बर पाँच झीमा सङ्घीय सरकारसँग साझेदारी गरी रु 1 करोड बजेटको व्यवस्था गरिएको छ। वन वातावरण विपद व्यवस्थापन र भूमि व्यवस्था वातावरण तथा विपद व्यवस्थापन तर्फहरू 39 लाख नियोजन गरेको छु। कर्पुर घाँसका स्वस्थ बिरुवा लगायतबाट हरियाली प्रवर्धन गर्नका लागि बजेट नियोजन गरेको छु। कर्पुर दर्शक बिरुवाको रोपण कार्यक्रममा समेत सञ्चालन गरिनेछ। जनसाधारणमा वातावरणीय स्वच्छता सम्बन्धी चेतना बढाइ भौतिक विकासबाट वातावरणमा पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्दै वन वन्य जन्तु पक्षी वनस्पति तथा जैविक विविधताको संरक्षण सन्दर्भ र दिगो उपयोग सम्बन्धी कार्यक्रमका लागि बजेट नियोजन गरेको छु। जलवायु परिवर्तनबाट पर्ने असरलाई न्यूनीकरण गर्नका लागि रु 3 लाखको जलवायु अनुकूल कोष स्थापना गर्न व्यवस्था मिलाएको छु। बहुवर्षीय जोखिमयुक्त गाउँपालिका भएको विपद व्यवस्थापन सम्बन्धी नीतिगत व्यवस्था संरचनात्मक व्यवस्था र बजेटको व्यवस्था गर्नुपर्ने अनिवार्यता रहेको छ। सोही अनुरूप आवश्यक बजेट व्यवस्था गरेको छु। गाउँपालिकाको लागि थाप उद्धारका सामग्रीहरू व्यवस्थापन गर्न रकम नियोजन गरेको छु। गाउँपालिकामा विभिन्न प्राकृतिक प्रकोपहरूको उच्च जोखिम रहेकोले तत्काल कोष उद्धार र राहतका लागि गाउँपालिकाको विपद कोष तथा पोडा विपद व्यवस्था परियोजनामा रु 38 लाख बजेट नियोजन गरेको छु। विपन्न नागरिकलाई आर्थिक तथा वस्तुगत सहायता वितरण तत्काल राहत उद्धारका लागि सबै सामाजिक कुसंस्कार र हिंसाको शिकार भएका पीडित व्यक्तिहरूको लागि सहयोग लगायतका कार्यहरू गरी राहत र उद्धारको क्षेत्रमा गाउँपालिकाले सक्रिय देखाउनेछ। सार्वजनिक जग्गा संरक्षण वर्ष अभियान अन्तर्गत गाउँपालिकाभित्र रहेका सम्पूर्ण सार्वजनिक सरकारी जग्गाहरूको लागत सङ्कलन अभियानलाई निरन्तर अगाडि बढाउन आवश्यक प्रबन्धन गरेको छ। सुशासन तथा अन्डर सम्बन्धी क्षेत्र
सुशासनका अन्तर सम्बन्धी क्षेत्र तर्फ 55,50,000 बजेट नियोजन गरेको छु सूचना प्रविधि तथा संचार सूचना संचार र प्रविधिको विकास मार्फत विद्युतीय शासनको दिशामा अगाडि बढ्न आवश्यक पर्ने बजेटको प्रबन्ध गरेको छु शिक्षण सिकाइमा नव प्रवर्तन कार्यक्रम मार्फत गाउँपालिकाका सबै विद्यालयका इन्टरनेट सेवा विस्तार गर्नेछ साथै टोल बस्ती स्तरमा समेत इन्टरनेट सेवा निरन्तर विस्तारको सुरुवात गरिनेछ व्यक्तिगत गर्ना तथा प्रणाली वा पञ्जीकरणका कार्यहरूलाई विद्युतीकरण माध्यमबाट व्यवस्थित गर्न बजेट प्रबन्ध गरेको छु सत्य तथ्यमा आधारित भई सूचना तथा समाचार प्रेषण गर्नका संचार जगतको महत्त्वपूर्ण भूमिका रहन्छ सूचना तथा संचार क्षेत्रलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ प्रधानमन्त्री रोजगार कार्यक्रम तर्फ 56,83,000 बराबरको योजना सम्पन्न गर्ने तथा रोजगारी सिर्जना गर्ने व्यवस्था मिलाएको छु सुशासन तथा सार्वजनिक सेवा प्रवाह सेवा प्रवाहमा निष्पक्षता तटस्थता पारदर्शिता जवाफदेहिता उत्तरदायित्व मितव्ययिता र नवप्रवर्तन सिद्धान्त अवलम्बन गर्दै सरल सहज र समावेशी कोष सुनिश्चित गर्दैछ कर्मचारी तथा शिक्षकहरूको गाउँपालिकाभित्र सर्वापुरुष पुरस्कार सजाय वृत्ति विकास र क्षमता अभिवृद्धिको अवसरलाई कार्य सम्पादनमा आधारित बनाइनेछ गाउँपालिकाभित्र सम्पन्न हुने सम्पूर्ण योजनाहरूको मितव्ययिता रूपमा सम्पन्न गर्नको लागि सम्पूर्ण उपभोक्ता समितिको प्रमुख पदाधिकारीहरूलाई अभिमुखीकरण गर्ने व्यवस्था गरेको छु आगामी आर्थिक वर्षमा नागरिक सहायता कक्ष प्रतीक्षालय डिजिटल नागरिक ओडापत्र सहितको सेवा प्रवाह गर्ने व्यवस्था मिलाइएको छ सार्वजनिक सेवा प्रवाहलाई सूचना प्रविधि मैत्री बनाउन नीतिलाई प्राथमिकतामा राखिनेछ राजस्व व्यवस्थापन प्रणाली योजना व्यवस्थापन प्रणाली डिजिटल नागरिक ओडा पत्रको प्रयोग गरिएको छ साथै सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली को पूर्ण प्रयोग गरी जेएनसी व्यवस्थापन गरिएको छ गाउँपालिकाको कार्यालयबाट हुने सम्पूर्ण भुक्तानीलाई विद्युत प्रणालीमा इएफपी मार्फत भुक्तानी गर्ने गरिएकोमा आन्तरिक राजस्वलाई समय सूत्र प्रणालीमा आबद्ध गरिनेछ संस्थागत व्यक्तिगत र मानव संशोधन विकास सार्वजनिक प्राधिकारीहरूको जवाफदेहिता सुनिश्चित हुने वातावरण सिर्जना गर्न विषयगत समिति र जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धिको लागि आवश्यक बजेट व्यवस्था गरेको छु स्थानीय सरकारको अधिकार क्षेत्रभित्र पर्ने कार्य सम्पादनलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनका लागि न्यायिक समिति तथा मेलमिलापकर्ताको क्षमता विकास गर्ने तथा बैठक भत्ताको लागि आवश्यक बजेट नियोजन गरेको छु कर्मचारीहरूमा व्यक्तिगत विकास क्षमता विकास र सामाजिक प्रबन्धका साथै परिवर्तित प्राविधिकसँग अध्यावधिक गर्न कर्मचारी तालिमको व्यवस्था गरेको छु जसको लागि रु 4,00,000 नियोजन गरेको छ सार्वजनिक सेवा प्रभावलाई सुरक्षाको मितव्ययिता पारदर्शी र प्रभावकारी बनाइ विद्युतीय सुशासन गर्न आवश्यक व्यवस्था मिलाएको छु सार्वजनिक सेवामा सुशासनको प्रत्यावर्ती गराउन भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति अवलम्बन गर्ने व्यवस्था मिलाएको छु कार्य सञ्चालन तथा प्रशासनिक खर्च कार्य सञ्चालन तथा प्रशासनिक खर्च तर्फ रु 9,16,00,000 बजेट नियोजन गरेको छु हाम्रो सरकारको रूप दृष्टिलाई कार्यान्वयनमा ल्याउने सहयोगका रूपमा रहेको कर्मचारी तन्त्रको सञ्चालन व्यवस्थापन र कार्य सञ्चालनको लागि आवश्यक बजेट नियोजन गरेको छु प्राधिकारीहरूको सेवा सुविधाको लागि आवश्यक पर्ने बजेट प्रबन्ध गरेको छु यसको लागि 1,15,00,000 नियोजन गरेको छु कर्मचारी कल्याण कोषको स्थापना गरी बजेटको सुनिश्चितता गर्दै लगिनेछ आगामी आर्थिक वर्षका लागि कर्मचारी कल्याण कोषका लागि रु 10,00,000 बजेट नियोजन गरेको छु सभाका अध्यक्ष महोदय सभाका सदस्यहरू अब म बजेटमा उल्लेखित क्षेत्रगत नीति तथा कार्यक्रमहरूमा कार्यान्वयन गर्न आवश्यक पर्ने बजेट नियोजन र स्रोत अनुमान प्रस्तुत गर्न चाहन्छु आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा कार्यान्वयन गर्न जम्मा रु 43,57,87,000 खर्च 600 हुने अनुमान गरेको छु सामाजिक सुरक्षा भत्ता बाहेक कुल नियोजनमध्ये चालुतर्फ 34,49,57,000 अर्थात् 79.10% र पुँजीगत तर्फ रु 9,08,30,000 अर्थात् 20.10% रहेको छ सशक्त अनुदान अन्तर्गतका धेरै कार्यक्रमहरू चालु खर्च अन्तर्गत समावेश हुने हुँदा चालु बजेट बढी देखिन आउँछ आगामी आर्थिक वर्षको व्यय अनुमानको भित्र विवरण उपशीर्षकगत तथा खर्च शीर्षकगत समेत गाउँपालिकाको विनियोजन आर्थिक 2080 पेस गरेको छु त्यस विवरणमा प्राधिकारी र कर्मचारी तलब भत्ता पानी तथा बिजुली महसुल घर बालक प्रहार सेवा शुल्क सबै कार्यक्रम खर्च औषधि खर्च शैक्षिक संस्थालाई अनुदान संस्था प्रशासनिक
प्रतिक्रिया चालू खर्चको लागि चालू खर्च शीर्षकमा रु 8 करोड 31 लाख र कार्यालय सञ्चालनको पुँजीगत शीर्षकमा रु 85 लाख नियोजन गरी कुल 9 करोड 16 लाख नियोजन गरेको छु जुन कुल बजेटको 21% हुनुहुन्छ आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च विवरणी स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान अनुदान रु 7 करोड 91 लाख सँगै विभाजन विभागीय कोषबाट प्राप्त हुने राजस्व वार्ता रु 8 करोड 68 लाख 11600 रुपैयाँ प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 95 लाख 11000 प्रदेश राजस्वबाट रु 74 लाख 65000 गण्डकी प्रदेशबाट सम्पूर्ण अनुदान अन्तर्गत रु 60 लाख विशेष अनुदान अन्तर्गत रु 50 लाख आन्तरिक राजस्वबाट रु 1 करोड 30 लाख संघीय सशस्त्र अनुदान चालतर्फ अन्तर्गत रु 20 करोड 59 लाख र पुँजीगत तर्फ 1 करोड 10 लाख प्राप्त भएको छ संघीय समग्र अनुदान पुँजीगत तर्फ रु 50 लाख संघीय विशेष अनुदान 50 लाख प्राप्त हुने अनुमान गरिएको छ चालू आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षको बजेटमा चालू खर्च रकममा सामान्य वृद्धि भएको छ आगामी आर्थिक वर्षका निम्ति कानून अनुसार सूचित सिद्धित विभिन्न नयाँ संरचना थप जनशक्ति सामाजिक विकास तथा आर्थिक विकासका क्षेत्रमा थप बजेट नियोजन गरिएकोले चालू खर्चमा चाप पर्न आएको छ सभाका अध्यक्ष महोदय सभाका सदस्यज्यू अब म आर्थिक वर्ष 2079-80 को लागि राष्ट्रका नीति प्रस्तुत गर्न चाहन्छु चालू आर्थिक वर्षको करको दरमा झिनो वृद्धि गरी आगामी आर्थिक वर्षको करको दर निर्धारण गर्ने र अधिकार क्षेत्र भित्रका करको दायरा फाकिलो पार्ने नीति दिएको छु कर तथा गैर कर राजस्व संकलनलाई प्रभावकारी बनाउन कानुनी तथा संस्थागत सुधार गरिनेछ कर तथा गैर करका दरलाई प्रगतिशील बनाएर राजस्व परिचालनमा गर्ने व्यवस्था मिलाएको छु रोडा ढुङ्गा गिटी बालुवा सुन ढुङ्गा लगायतका 72-72 शुल्क विज्ञापन कर र मनोरञ्जन कर स्थानीय तहबाट संकलन गरी विभागीय कोष खातामा जम्मा गरी 60% स्थानीय तहमा राखी 40% प्रदेश सञ्चित कोषमा जम्मा हुने कानुनी व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन तयार गरी सम्भावित बगर क्षेत्रहरूबाट 72-72 संकलन गरी आन्तरिक आय वृद्धि गर्ने लक्ष्य लिएको छु गाउँपालिका भित्रका सम्पत्ति करलाई थप व्यवस्थित बनाई संकलन गरिनेछ राजस्व सम्बन्धमा व्यवस्थापन गर्न प्रस्ताव गरिएको आर्थिक विधेयक 2080लाई यसै साथ प्रस्तुत गरेको छु उक्त प्रस्ताव 2080 साल श्रावण 1 गतेबाट लागू हुने व्यवस्था मिलाएको छु सभाका अध्यक्ष महोदय सभाका सदस्यज्यूहरू यो बजेट कार्यान्वयनमा नागरिक सहभागितालाई नागरिकको अधिकारको रूपमा स्थापित गरी सुशासन र जनताद्वारा शासनको चरितार्थ गरी जनताप्रति पूर्ण जिम्मेवारपूर्वक भूमिका निर्वाह गर्ने कार्यमा हाम्रो सरकार पूर्ण प्रतिबद्ध हुन्छ यो बजेट तर्फमाका लागि मार्गदर्शन गर्नुहुने गाउँपालिकाका अध्यक्ष गाउँसभाका सदस्यज्यूहरू विभिन्न राजनीतिक दल राष्ट्र सिओ कर्मचारी निजी क्षेत्र सहकारी क्षेत्र र विद्वत्तवर्ग नागरिक समाजका तथा पत्रकार जगतबाट प्राप्त सुझाव सहयोग र सल्लाहप्रति हार्दिक आभार प्रकट गर्दछु यो बजेटको सफल पारीलाई समृद्ध रहुँगा सुखी रहुँगावासी निर्माणको हाम्रो सरकारको महान यात्रामा सहभागी हुन आह्वान गर्दछु धन्यवाद जय रहुँगा गाउँपालिका जय रहुँगावासी गरियोस् भन्ने प्रस्ताव निर्यात प्रस्तुत गर्दछु दिन नमान्नुहोस् हुन्छ भन्ने सदस्यहरूको बहुमत देखिएकोले ध्वनिमतका आधारमा रघुना गाउँपालिकाको आभार 2081 बजेट कार्यक्रम पारित भएको घोषणा गर्दछु 80-81 को लागि नीति तथा कार्यक्रमहरू पास हुन गइरहेको छ हाम्रो देशको एकदम अहिले एकदमै दयनीय अवस्थाको कारणले गर्दाखेरि राजस्व बाँडफाँडमा पनि पहिलाको वर्षहरूमा भन्दा धेरै नै कमी कमजोरी आएको कारणले गर्दाखेरि आज हाम्रो गाउँपालिकामा सङ्घीय सरकार र प्रदेश सरकारबाट आउनुपर्ने अनुदानको रूपमा आउनुपर्ने रकम पनि एकदमै घटेर आएको छ र त्यो घटेर आएको रकमबाट हामीले सीमित
सीमित साधन स्रोत प्रयोग गरेर चाहिँ यस रौंग गाउँपालिका को समृद्धि को लागि नीति तथा कार्यक्रमहरू बनाइरहेका बनाउन गइरहेका छौं र बजेटहरू बनाइरहेका छौं। म यहाँलाई जानकारी गराउन चाहन्छु, हामीले खाली सङ्घ र प्रदेशबाट मात्र आएका चाहिँ बजेटमा चाहिँ भर पर्नु हुँदैन। हामीले स्थानीय स्रोत साधनलाई प्रयोग गरेर हामीले यहाँको आय स्रोत बढाउन जरुरी छ। राजस्व संकलन देखि लिएर अन्य धेरै कुराहरुमा चाहिँ हामीले चाहिँ ध्यान दिन जरुरी छ। आज हाम्रो परनिर्भरता भन्छु म संघीय सरकारमा मात्र भर परेको कारणले गर्दाखेरि आज हामीले हाम्रो वडाहरुका एकदमै महत्त्वपूर्ण विषयहरुलाई चाहिँ समेट्न सकिरहेका छैनौं। गरेका थालनी गरेका चाहिँ साना बजेटका योजनाहरु तर लागत धेरै स्थितिमा छन्। हामीले भगवतीकै विषयमा कुरा गर्दा धेरै योजनाहरुलाई हामीले अलिकति भविष्यमा पनि भविष्यलाई मध्यनजर गरेर बजेट थोरै गरौँ पछि बजेट थप्दै गरौँला भनेर चाहिँ राखेका धेरै योजनाहरु छन्। ती योजनाहरुमा चाहिँ यो वर्ष बजेट विनियोजन गर्न नसकिएको अवस्था छ। स्रोतलाई प्रयोग गरेर हाम्रो चाहिँ स्थानीय आयलाई चाहिँ वृद्धि गर्न जरुरी छ। हाम्रो रौंग गाउँपालिका तित्तरफिनबाट खोला नालाले चाहिँ नदीमा चाहिँ केही व्यक्तिहरूले अवैध रूपमा चाहिँ कर्स सञ्चालन तरिकाले चाहिँ कर्स सञ्चालन गर्न पाइँदैन भनेर चाहिँ मैले चाहिँ यही मञ्चमा चाहिँ मैले कुरा उठाएको थिएँ। कारवाही नभए पनि हामीले तिनीहरूको चाहिँ उद्योग बन्द गरेका छौँ। यद्यपि हामीले कार्यान्वयन गर्न सकिरहेका छैनौँ, हामीले सबैवटा ठाउँमा चाहिँ अहिले कुनै ठाउँमा घर नबन्दै ती कुराहरूलाई चाहिँ मापदण्ड सम्बन्धी हामी जानकारी गरायौँ भने उहाँहरूले चाहिँ घर बनाउँदाखेरि ती मापदण्डहरूलाई पालना गर्न बाध्यकारी भूमिका के गर्न सकिन्छ भन्दाखेरि कुनै पनि घर बन्दाखेरि हामीले वडा अथवा गाउँपालिकासँग चाहिँ समन्वय र चाहिँ अनुमति लिएर चाहिँ अनुमति लिनै पनि जानेछ भन्ने चाहिँ मैले एउटा चाहिँ विश्वास लिएको छु। आफ्नो जिम्मेवारी वडा सचिवलाई चाहिँ दिन सक्नुहुनेछ, त्यो कानुनमै व्यवस्था गरेको छ। हामीले चाहिँ हाम्रो जनतादेखि लिएर हाम्रो गाउँपालिकालाई चाहिँ एउटा चाहिँ समृद्धलाई चाहिँ सुखी बनाउन सकिन्छ। ती कुराहरूमा चाहिँ हाम्रो अबको ध्यान दिन जरुरी छ। पनि मान्छेले कुनै पनि डेलिभरी गर्ने डेलिभरी गर्ने सामान डेलिभरी गर्नको लागि खेरेर कुन कोठामा जाने त्यो कोठामा छिर्छ। हामीले यो कुराहरूलाई एउटा कोठासम्म जान सक्ने अवस्था नभए अबको यो उसमा चाहिँ हाम्रो ध्यान जान जरुरी छ। हामीले यो कुराहरूलाई मन्तव्य दिएर जानुभएको छ। अब म शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। सरकार वडा अध्यक्ष प्रवीण गरुजाज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। सदस्यज्यूहरू, गाउँ सभाका सदस्यज्यूहरू, सम्पूर्ण सुरक्षाका साथीहरू, पत्रकार साथीहरू र आजको यस गाउँपालिकालाई सफल पार्नको लागि पार्नुभएका सम्पूर्ण महानुभावहरू र सम्पूर्ण जनप्रतिनिधि साथीहरू, आज हामी 15 गाउँ सभाको सभामा छौँ। हामीले निकै लामो समय पश्चात कार्यपालिका सदस्यहरूको निकै लामो अभ्यास पश्चात नीति तथा कार्यक्रमहरू निर्माण गरेका छौँ र आजको गाउँसभाबाट पारित हुँदैछन्। पक्कै पनि यी आजको गाउँसभाबाट पारित हुने नीति तथा कार्यक्रमहरूमा पक्कै पनि हामीले सबैले सोचे जस्तो र सबैले बुझे जस्तो कार्यक्रमहरू चाहिँ हामीले समायोजन गर्न नसकेका होला। तर पनि हामीले बजेटको भलौमा हेरेर हामीले अत्यावश्यक नभई नहुने कार्यक्रमहरू चाहिँ हामीले नीति तथा कार्यक्रममा समावेश गरेका छौँ। हामीसँग थुप्रै इच्छा चाहना आकाङ्क्षाहरू छन्, तर पनि बजेटको भलौमा हेर्दा सीमित बजेट भएको कारण हामीले सबै क्षेत्रमा हामीले पुर्याउन सकिरहेको छैनौँ। हाम्रो आँखाले देखिराख्या छ, हेरिराख्या छ, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, कृषि क्षेत्र, बेरोजगार, शुद्ध खाने पानीको क्षेत्रहरू, कृषि जताततै समस्याहरू धेरै छ। ती समस्याहरूलाई समाधान गर्नको लागि हाम्रो गाउँ कार्यपालिका आतुर छ, त्यसको लागि हरेक कुराको लागि तयार छ।
तर पनि हामीसँग सीमित बजेट भएको कारणले गर्दा ती सम्पूर्ण क्षेत्रहरूलाई हामीले समेट्न सकेनौं समेट्न सकिराछैनौं किनकि हामीसँग सीमित बजेट छ हामीसँग धेरै राजस्व हामीले पालिकाबाट हामीले सोचे जस्तो राजस्व हामीले संकलन गर्न सकिराछैनौं एक वर्षको पेजमा हेर्दाखेरि हामी जनप्रतिनिधि साथीहरु पनि कतिपय यो राजस्व संकलनको विषयमा अलि हामी पनि गैर जिम्मेवारी भएको र अलि फितलो भएको महसुस मैले गरिरहेको छु अब हामीले सोचे जस्तो कार्यक्रम ल्याउनको लागि हाम्रो रघुगंगा गाउँपालिकालाई समृद्ध रघुगंगा सुखी रघुगंगा बनाउनको लागि हामीलाई बजेटको आवश्यकता छ बजेट कहाँबाट ल्याउने संघीय सरकारबाट सीमित बजेट आउला प्रदेश सरकारबाट आउला हामी प्रदेश सरकार र संघीय सरकारमा मात्रै हामी निर्भर भएर मात्रै हाम्रो रघुगंगा गाउँपालिका समृद्ध र सुखी रघुगंगा बनाउन सकिन्छ त हाम्रो रघुगंगा गाउँपालिकालाई समृद्ध र सुखी रघुगंगा बनाउनको लागि हाम्रो गाउँपालिकाले पनि आफ्नो खुट्टामा आफै उभिनुपर्ने आवश्यकता छ र हाम्रो गाउँपालिकालाई आफ्नो खुट्टामा उभ्याउनको लागि हामी सम्पूर्ण जनप्रतिनिधि साथीहरु चाहिँ एक ठाउँमा उभिएर हामीले चाहिँ एउटा योजना तय गर्नुपर्छ हामी जनप्रतिनिधि भइसकेपछि जनताको समस्याहरु लिएर कार्यपालिकामा ल्याएर आउने मात्र होइन हामीले जनताको समस्याहरु आफैले पनि कतिपय कुराहरु समाधान गर्न सक्नुपर्छ भन्ने शुभकामना मन्तव्य दिएर जानुभएको छ म शुभकामना मन्तव्यलाई नै निरन्तरता दिन चाहन्छु अब हामीमा शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्न चाहन्छु वार्ड नम्बर 5 का वडा अध्यक्ष मनबहादुर शर्मा जी हुनुहुन्छ सम्पूर्ण कुराहरुमा अघि जनी म भन्दा प्रवक्ता मित्रहरुबाट आइरहेको छ तापनि हामीहरुले सुखी रघुगंगा समृद्धि बनाउनलाई धेरै प्रयासहरु गरिरहेका छौँ र यही कुरामा म भन्दा प्रवक्ता साथीहरूले भन्नुभयो र जस्तै कुनै पनि विकासको लागि एउटा कुनै पनि कार्यक्रम विनाश नभई विकास हुँदैन र हो हाम्रो रघुगंगा गाउँपालिकामा हरेक अर्चना बाधाहरू छन् त्यो बाधाहरूलाई तापनि पन्छाएर गाउँपालिकाले समन्वय बजेटहरू विनियोजन सबै संस्थाहरूलाई समेटेर चाहिँ विनियोजन चाहिँ वितरण गरिरहेको छ अहिलेको यसको 2080-81 को बजेटमा सबैभन्दा महत्त्वपूर्ण शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि जोड दिएको तपाईँहरूलाई यथावत नै बजेटको भ्रमले अहिले देख्नुहुनेछ र यसै कार्यक्रममा म यो राज्य समय समिति प्रमुखको सदस्य भएको नाताले जो हामीले सङ्घ प्रदेशमा मात्रै नटागेर जस्तै आफ्नो स्थानीय ठाउँमा पनि राजस्व सङ्कलन गर्नको लागि यही स्टेजबाट म निमन्त्रणा गर्न चाहे जो घरधुरीको करहरू जो राजस्व सङ्कलन गराएमा योभन्दा अगाडिको मिटिङहरू हामीहरू बसिरहेको थियौँ त्यसमा चाहिँ नि सबैवटाबाट कम्प्लिटमा चाहिँ नि यो घरधुरी करहरू अलिकति राम्रोसँग नउठेको देखिएको छ र यो आउँदो 80-81 नै लागू गरी हुने सबै अध्यक्षज्यूहरूलाई म यो आग्रह गर्न चाहे र दोस्रो कुरा नीति तथा कार्यक्रममा यो नीति तथा कार्यक्रममा बेनीदेखि पहापानीसम्म यो मात्र बाटोको चाहिँ नि दिव्याङ्ग चाहिँ नि पहिले पनि भएर पठाइरहेको हो र त्यसको बजेटको लागि चाहिँ नि केही कार्यक्रमहरू राखिदिनुहुनु अनुरोध गर्दछु र यसै रघुगंगा गाउँपालिका वडा नम्बर 5 जी टोटकेमा पर्ने उच्च खेल मैदान विगतको वर्षमा पनि केही बजेटहरू विनियोजन भएको थियो र केही सिमाना विवादको कारणले गर्दाखेरि त्यो बजेटहरू त्यहाँ कार्यान्वयन गर्नु सकिएको थिएन र पछाडि केही कार्यान्वयन भयो र यो ठेक्क प्रक्रियाबाट लगाउँदाखेरि यो कार्यक्रमहरू अलिकति ढिलो भएर केही बजेटहरू फिनिसको
अहिलेको यो नीति तथा कार्यक्रममा यो उच्च खेल मैदानको नीति तथा कार्यक्रममा राखिदिनु होला भन्ने मैले अनुरोध गर्छु मना मन्तव्यको लागि वार्ड नम्बर 6 का वडा जसै मन कुमार शेरपुजा मगरजीलाई हार्दिक आमन्त्रण गर्दछु अनि आर्थिक वर्ष 80-81 लाई सम्मुलतको दिशाबाट अगाडि बढाउन र आर्थिक वर्ष 80-81 मा गाउँपालिकाको सपनाले साकार पार्ने एउटा सङ्घारमा उभिएका छौ साच्चै हामीले जसरी गाउँपालिकालाई एउटा सफलताको दिशाबाट अगाडि बढाउने एउटा गन्तव्यको मार्गचित्र कोर्दै गर्दा पूर्व वक्ता साथीहरूले जुन आफ्नो भनाई तपाईहरु माझमा राखेर गइसक्नु भएको छ सायद उहाँहरुको मनसाय उहाँहरुको कुराहरु उहाँहरुको वक्तव्य सुन्दा जसरी गाउँपालिकाले समृद्धिको संकल्प बोकेको छ गाउँपालिकाले आर्थिक वर्ष 80-81 लाई 80-81 को संकल्पलाई पूरा गर्ने प्रतिबद्धता जाहिर गरेको छ हामी यो रोस्टमबाट स्थानीय सरकारमा प्रत्यक्ष प्रतिनिधित्व गर्ने स्थानीय सरकारमा आबद्ध भएका सदस्य मित्रहरूले यसरी भन्दै जाँदा साच्चै कि अब आर्थिक वर्ष 81 समृद्धिको दिशातिर ढकल लिने र साच्चै आर्थिक वर्ष 81 लाई हामी सफल बनाउने भन्ने विषयवस्तुमा नै तपाई हामी सबै ध्यानभङ्ग छौ त अब हामी सफल कसरी भइन्छ हामीले सफलता प्राप्त कसरी गरिन्छ अधिकांशको मनस्पटलमा अधिकांशको बुझाइमा सोचाइमा आर्थिक उन्नति आर्थिक प्रगति बिना समृद्धिको परिकल्पना हामी अलि टाढै राखौ तपाई हामी सबैलाई भएको भान तपाई हामी सबैको विचारमा उपजिएको कुरा यिनै हुन् हामीसँग बजेट अत्यन्तै सागुरो छ थोरै छ यी थोरै बजेटले पनि हामीले रघुगङ्गा गाउँपालिकाको तमाम समस्याहरूलाई समाधान गरेर सफलताको बाटोतिर अगाडि बढाउने समृद्धिको सूचकहरू पूरा गर्न सक्छौँ कि सक्दैनौँ त्यो चुनौती तपाईँ हामी सबैको काखमा आएको छ त्यो चुनौतीसँग लड्ने त्यो चुनौतीलाई सामना गर्ने दिन तपाईँ हामी सबैको अगाडि आएको छ हामी यसरी भन्दै गर्दा समृद्ध रघुगङ्गा गाउँपालिका समृद्ध सुखी रघुगङ्गावासी हामी यसरी भन्दै गर्दा तपाईँहरू त नेपाल सरकारले नेपाल सरकारको सङ्घीय सरकारले बजेट प्रस्तुत गरेको पनि करिब करिब अध्ययन गर्नुभएको होला हामी गरिब देशको गरिब राष्ट्रको गरिब नागरिक हामी सपना धेरै ठुलो देख्छौँ हाम्रो विचारले हाम्रो मनले हाम्रो भावनाले हाम्रो नेपाललाई हाम्रो समाजलाई हाम्रो गाउँपालिकालाई कुनै पनि हालतमा समृद्ध बनाउनुपर्छ भन्ने त्यो सपना देख्नु तपाईँ हामी सबैको स्वाभाविक हो तर नेपाल सरकारको सङ्घीय बजेट तपाईँ हामी सबैले सुनिसकेका छौँ नेपाल सरकारले 17 खर्ब 51 अर्ब 31 करोड बजेट जारी गर्दै गर्दा नेपालको नेपाली जनताको टोटल सम्पत्ति कति नेपाल सरकारको निश्चित दायराभित्र रहेको सम्पत्ति कति भन्नुहुन्छ भने नेपाल सरकारको 14 खर्ब 48 अर्ब 62 करोड हामीसँग 5 खर्ब अझै रकम पुगेन यसरी रकम नपुग्दै गर्दा त्यो 5-5 खर्ब नेपाल सरकारले कहाँबाट ल्याएर यत्रो 17 अर्ब 51 खर्ब 31 करोडको बजेट ल्यायो हामी यहाँनिर जुझ्न यहाँनिर तुलना गर्न आवश्यकता छ हामी अझै पनि यो आर्थिक क्षेत्रमा
प्रनिर्भर छौ ऐतिहासिक अनुदान भनेर 49 अर्ब नेपाललाई 3500 यहाँ पनि जोडेको छ तपाई ऋणको कुरा गर्नुहुन्छ भने 70 करोड यो ऋणलाई पनि जोडेर यो संघारमा छौ हामी आर्थिक क्षेत्रबाट हामी आफैमा आर्थिक सम्पन्नता छैन त्यसैले अब रघु गंगा गाउँपालिकाले बजेटलाई पनि कसरी प्रभावकारी बनाउने भन्ने दिशातिर जनता निश्चित गरेर यो स्थानसम्म आएका तपाई हामी जनप्रतिनिधिहरु नजिकबाट पुग्न आवश्यकता छ अब यो स्टेजमा आमन्त्रण गर्दछु तन्त्र नेपालको अर्थतन्त्र नेपाल मात्र होइन विश्वको अर्थतन्त्र नै यस्तै भइरहेको छ यस मानिमा पनि हामी कसैले सानो मन सानो चित्त दुखी हुन जरुरी छ मैले देख्दैन किनभने जस्तो घाम लाग्छ उस्तै पार पार्न जरुरी छ र हामीसँग सानो बजेट छ सानो बजेटको आधारमा हामी सानै भएर पनि हामीले त्यसलाई अघि मनकुमार जीले भने यस्तै गरेर कार्यान्वयन सम्पन्न र सफल पार्न चाहिँ नित्यान्त जरुरी म देख्न चाहन्छु र यो जरुरी छ गराउनु पर्छ भन्ने सबैको कान र अध्यक्षको मात्र कान हो र कर्मचारीको मात्र हो भन्ने पञ्चिन चाहिँ हुँदैन यस मानेमा सबैको सहकार्य हुन नित्यान्त जरुरी मैले देखिरहेको छु विगतको म एक वर्षको अन्तरालमा म वडा अध्यक्ष भइसकेर एक वर्षको अन्तरालमा यो दोस्रो पटकको यो तेस्रो गाउँसभा मैले जुन चाहिँ अटेन्ड गरिरहेको छु यो अवस्थासम्म आइपुग्दाखेरि मैले बुझेको मैले देखेको र हामी कार्यविधि तय गरेका छौँ र कार्यविधि अत्यन्त राम्रा छन् अफसोस दुःखको कुरा कार्यान्वयन हुनमा एकदमै ढिलाइ भइरहेको छ कार्यान्वयन गराउन सकिएको छैन स्वयं म आफैले पनि कार्यान्वयन गराउन सकिरहेको छैन यस मानेमा सबैले लागि परि कार्यान्वयन गराउने हो भने रघु गंगा गाउँपालिका चाहिँ जुन हाम्रो स्लोगन छ त्यो चाहिँ अवश्य पनि पूर्ण हुनेछ र आर्थिक तन्त्र अर्थको हिसाबमा भन्नुपर्दाखेरि हामीहरूले आर्थिक उठेन उठेन उठाइएन जुन चाहिँ हामी भनिरहेका छौँ बोलिरहेका छौँ यी कुराहरू हामी आफै कमजोर भएर नउठेको हो हामीले जति पनि लाग्नुपर्ने हो जति पनि गर्नुपर्ने हो ती क्रियाकलाप हामीले पूर्ण रूपले गरिरहेका छैनौँ यस कार्यमा पनि हामी जति पनि वडा अध्यक्ष जनप्रतिनिधि सदस्य साथीहरू हुनुहुन्छ आजको जुन चाहिँ कार्यविधि नीति तय गरिन्छ त्यसलाई एकदमै सौहार्दपूर्ण तरिकाले एकदमै सभ्य भव्य भएर हामी अगाडि बढाउनु पर्छ र त्यसलाई चाहिँ निरन्तरता दिएर कसबाट गल्ती भएको छ र कसले चाहिँ कमजोर गरेको छ त्यसलाई चाहिँ ठाडो औँला लगाएर भए पनि उसलाई तपाईँको यो भएको छैन पछाडि कुरा काट्ने होइन सिधा अगाडि कुरा काट्ने बानी चाहिँ को विकास गर्नु नित्यान्त जरुरी मैले देखिरहेको छु यहाँनिर भइरहेको छ सात नम्बर वडाले यो गर्यो आठ नम्बर वडाले ऊ गर्यो नौ नम्बर वडाले ऊ गर्यो भनेर जुन चाहिँ कुरा भइरहेको छ वास्तवमा त्यो एकदम गलत प्रवृत्ति हो सिधा अगाडि आउनुहोस् मेरो कमजोरी छ भने मसँग भन्नुहोस् र मसँग कुरा गर्नुहोस् मेरो वडामा कुनै कमजोरी छ भने मसँग कुरा गर्नुहोस् मसँग नै मेरो वडाको जनतासँग कुरा गर्नुहोस् तर हाम्रो भइरहेको के छ सिधा मन्त्रीसँग हुन्छ कि सभासदसँग हुन्छ कि मानियसँग हुन्छ कि अध्यक्षसँग हुन्छ कि डिएसपी सिडिओ कसँग हुन्छ उहाँलाई फोन लगाएर हामीलाई नहुने पनि काम गराउन लगाउने जनताहरू यहाँ हुनुहुन्छ त्यस कारणले यी यस्ता चिजहरूलाई नियन्त्रण गर्नको लागि तपाईँहरूले पनि एकदमै अगाडि बढेर यो हुनै हुँदैन यो नहुने सक्ने कारणमा हुँदैन भनेर माथिबाट आदेश आओस् कि तलबाट आदेश आओस् त्यसलाई चाहिँ नियो रोक्न चाहिँ नित्यान्त जरुरी मैले देखिरहेको छु हामी कमजोरी किन भइरहेका छौँ यही कारणले भइरहेका छौँ अर्काको गुलामी चाकरी गरिरहेका छौँ यस कारणले पनि हामी कमजोर अवस्थामा पुगिसकेका छौँ र नेताले भनेको छोडिदिनु सजिलो गरिदिनुहोस् अध्यक्षज्यू कति सजिलैसँग भन्नुहुन्छ भोलि गएर बेरुजु आयो कानुनले समात्यो अध्यक्षज्यू यस्तो नगर्नु पर्ने थियो नि किन गरिदिनु भयो कति सजिलै भन्नुहुन्छ फेरि तपाईँहरूले यस कारणले यी कुराहरूमा पनि हाम्रा वडाका जनप्रतिनिधि कर्मचारी साथीहरू मलाई जहाँसम्म लाग्छ उहाँहरू एकदमै सतर्क भएर काम गरिरहेका छन् भने हामी जनप्रतिनिधि साथीहरू अलिकति भोट मागेर जितेका साथीहरू चाहिँ अलिकति हामी चाहिँ फ्लेक्सिबल अलिकति नीति नियमलाई भन्दा पनि आफन्त नाता गोटा रिलेटिभ धनी मानिसहरूको कुरा चाहिँ सुन्ने गरिरहेको चाहिँ एक वर्षको अन्तरालमा मैले यो भोगिरहेको यस कारण यसलाई चाहिँ एकदमै गलत प्रवृत्ति र यो चाहिँ कर्तव्यलाई सँगसँगै लान सकियो भने मात्रै नीति कार्यक्रमलाई सफल बनाउन सकिन्छ भन्ने आशयका छ अब म शुभकामना मन्तव्यको लागि वार्ड नम्बर आठका वडा अध्यक्ष कमान छन्त्यालजीलाई स्टेजमा आमन्त्रण गर्दछु धेरै साथीहरूले धेरै कुराहरू गरिरहे र तत्कालै एउटा साथीले भन्नुभयो डिपिआर भनेको एउटा सबभन्दा पछाडि पर्ने रहेछ भन्ने कुरा बोल्नलाई सजिलो हुन्छ साथी तर काम गर्न धेरै गाह्रो हुन्छ र त्यसमा सबैले मूल्याङ्कन गर्नुपर्ने हुन्छ त्यो डिपिआर क्रम गर्ने क्रममा हामीहरूको पनि त्यहाँ सय केही न केही भूमिका थियो होला र गाउँपालिकामा डिपिआर गर्ने पनि एउटा सम्झिनु चाहन्छु कुरा होइन र त्यसलाई
बोल्न म सजिलो हुन्छ काममा कार्यान्वयन लेलाई गाह्रो हुन्छ त्यसकारणले ठीक छ अब तपाईले भन्नु भएको कुराहरु सबैकै हो मैले सोच्छु ढिलो सुस्ती हुन सक्छ त्यो हामीले गर्ने कुरा हैन त्यो राज्यले गर्ने कुरा हो त्यसकारणमा तपाईहरु नआतिनुस् हामी पनि आतिनु हुन्न र कसरी हुन्छ रोगङ्गला सबैतिर सोध गरम भन्ने कुरा सबैको दायित्वमा रहनु पर्छ भन्ने मैले सबैलाई अवगत गर्न चाहन्छु र हाम्रो यो केमा हाम्रो यस रोगङ्गलालाई समृद्ध बनाउने र सुखी बनाउने भन्ने कुरा हामी कसैमा विमत छैन तर सबभन्दा पहिला हामीले राज हाम्रो आउँदै गरेको विकासको बजेटहरुमा कसरी थोरै भयो के थोरै भयो भन्ने कुरा मलाई एकदमै दुःख लाग्ने कुरा के हो भने हामीहरु आफ्नो वडा वडाबाट वन वन जुन हाम्रो धेरै हाम्रो वडा वडामा हाम्रो धेरै जडीबुटीहरु छन् त्यसबेला र लोकता भन्ने चीजहरु छन् तिनीहरुलाई कसरी साना मजोला उद्योगबाट किन प्रोटेक्सन गरेर हाम्रो आफ्नो ठाउँबाट र रोगङ्गल सबभर रोगङ्गल भित्र त्यसलाई के हो बिगाउने र नभएसी मेटे जिल्लामा कसरी किल्ला बिगाउने प्रोटेक्सन गरे कसरी के हो राज संकलन गर्ने भन्ने कुरा हाम्रो वरनम दुईका भाइले पनि भन्नुभएको थियो कसरी हुन्छ यी त चाहिँ अलि पिरीमा खोली उद्योग छ त्यो लक्ष त्यसलाई उद्योगलाई कसरी संकलन गर्न सक्छ र अरू ठाउँमा पनि अन्य ठाउँमा धेरै ठाउँमा छन् जडीबुटी लगाएर शिलाजीमा लिएर अब अरू धेरै कुराहरू छन् कसरी हुन्छ सबै सबै मिलेर हाम्रो गाउँ ठाउँको रोगङ्गला रोगङ्गला गाउँपालिकालाई आफ्नै के हो राज गाउँ प्रदेशसँग नभएर आफ्नै ठाउँमा कमसेकम हाम्रो जम्मा राजस्व हेर्दाखेरि 80-79 लाखको देखिन्छ र 80-81 सालमा हाम्रो यसलाई सबै डबल बनाउनतिर हामी लाग्नुपर्छ र रोगङ्गला समृद्ध बनाउनलाई हामी सबै एकजुट भएर कसैसी मात्र रोगङ्गला समृद्ध हुन सक्छ किनभने सबभन्दा विकासको लागि चाहिने भन्ने चिज सबभन्दा ठुलो पैसा नै रहेछ त्यसै हाम्रो सात नम्बरको साथीले भन्नुभयो स्वास्थ्य शिक्षामा कति लगानी गरेछ तपाईँ आफूले हेर्नुहुन्छ तर यसको नतिजा कसरी आउँछ भन्ने कुरा अब हामी सबैले हामीले सहयोग गर्नु पनि जरुरी छ र हामी त्यसको नतिजा राम्रो गरी निकाल्नु पनि जरुरी छ किनभने स्वास्थ्य शिक्षा जस्तै अरू अन्य चिजहरू सबभन्दा मान्छेलाई चाहिने चिजहरू हो त्यसै कारणले त्यस कारणले गर्दाखेरि हामीले कसरी हुन्छ त्यसको परिणाम अब अघि नै सरले भन्नुभयो अब त्यो 500 डिएसी भत्ता डिएसी सबै सर आउनुभयो न त नआउने भयो त्यो एकदम गैर जिम्मेवारी पाउनु चाहिँ मलाई लाग्छ किनभनेपछि हामी कर्मचारी भइसकेपछि हाम्रो शिक्षाको सहले जो शिक्षामा जुन बैठक बोलाउनुहुन्छ उहाँ चाहे मेरै हातको शिक्षक होस् अथवा जोसुकी होस् अनिवार्य रूपमा उपस्थित भएर यहाँका गतिविधिहरू बुझेर र तुरन्त गएर त्यो स्कुलमा गएर उहाँले चाहिँ त्यो कार्यान्वयन गर्नुपर्छ पैसा देसी आउने पैसा त उहाँलाई दिइरहेछ नि त्यो नेपाल सरकारले दिएको छैन पैसा देसी मात्रै के हो बैठकमा आउने र पैसा नदेसी बैठकमा आउने भन्ने कुरा नितान्त शिक्षाको सरको जिम्मेवारी छ तपाईँले सबै कुन शिक्षक आउँदैन त निगार्नुहोस् र कार्यपालिकामा राम्रो उहाँलाई के गर्नुपर्ने कसो गर्नुपर्छ भन्ने कुरा कार्यपालिकाको जिम्मा हुन्छ कार्यपालिकाको एउटा हाम्रो कार्यपालिक भन्ने के छ भने हामीले एउटा नीति नै बनाउन सकिन्छ त्यस कारणले गर्दाखेरि जसले तपाईँले जुन खटेर काममा लगाउनु भएको जो जो छ कसले कुन कुन स्कुलको शिक्षकले मान्नुहुन्न त्यो कुराहरू हामीसँग पेस गर्नु होला भने हजुरहरूलाई म आग्रह पनि गर्न चाहन्छु कार्यहरूलाई अगाडि बढाउनको लागि जुन भरमगदुर प्रयासद्वारा आयोजना छनौट गर्नुभएको थियो त्यस्ता आयोजनाहरू हामीले विगत वर्षमा पनि सञ्चालन गर्दै आएका थियौँ र यस वर्ष पनि सञ्चालनमा रहेका छन् र जति पनि हामीले आयोजना निर्माण गरेका थियौँ त्यसलाई भरमगदुर पूर्वमा बजेटको व्यवस्था गर्न नसकिएको बेहोरा हामी र गर्न सकिएन र त्यसबाट पनि हामीले बजेट कम मात्रामा आएको थियो अब यही असार महिनामा मात्रै हामीलाई 2.5 करोडको बजेट सङ्घीय सरकारबाट र प्रदेश सरकारबाट आइसकेको छैन हामीले जति पनि योजनाहरू निर्माण गरेका थियौँ ती योजनाहरू निर्माण गरिसकेका र काम सम्पन्न गरिसकेका सम्पूर्ण योजनाहरूलाई हामीले भुक्तानी दिनुपर्दछ र त्यो भुक्तानी दिनको लागि बजेटको व्यवस्था अलि कम भइरहेको छ यसले गर्दा पनि हामीलाई के छ भन्दा यो बजेट कम आउनु र बजेट घटेर आउनुमा पनि धेरै समस्या रहेको छ गत वर्षको भन्दा यो वर्ष हामीलाई 1 करोड रुपियाँ कम आएको छ यसले गर्दा हामीले सम्पूर्ण योजनाहरूमा बजेट विनियोजन गर्न नसकेको हो र गत वर्ष हामीले जम्मा 165 योजनाहरू सञ्चालनमा ल्याएका थियौँ र ती 165 योजनाहरू मध्ये
115 योजनाहरू हामीले सम्पन्न गरिसकेका छौं र बाँकी योजनाहरू सम्पन्न गर्ने क्रममा पनि रहेको छ र यसले गर्दा के हुन्छ भने जति पनि हामीले योजना छनोट गर्यौं र के योजनाहरू अहिले सम्म पनि सम्झौता नभएको अवस्था छ यसरी सम्झौता गर्न नसक्नुको अवस्था वडा अध्यक्ष र सदस्य लगायतले सम्पूर्णले केही कमी कमजोरी भएको चाहिँ देखिएको छ यसले गर्दा पनि के हुन्छ भने योजना पार्ने त्यो योजना नपारेको भए त अर्को योजनामा हामीले बजेट विनियोजन गर्न सक्थ्यौं भन्ने चाहना चाहिँ हाम्रो हो यसले गर्दा पनि हामीले के छ भने यो जति पनि हामीलाई योजनाको आवश्यकता पर्छ अहिले जुन पाए त्यो योजना लेख्दै जाने र पछि चाहिँ हामीलाई जग्गाको समस्या भयो त्यहाँ जनताले विरोध गरे यस्तो भयो उस्तो भयो भनेर त्यो समस्या ल्याउनु भन्दा पहिला नै त्यो समस्या समाधान गर्नको लागि हामीले कदम चलायौँ भने ती भएका योजनाहरू सञ्चालन गर्नलाई कुनै कमी कठिनाई हुने छैन र जति पनि योजनाहरू हामीले प्राथमिकता तोकेर अगाडि ल्याउँछौँ ती प्राथमिकता तोकेर ल्याएका कार्यक्रमहरूलाई हामीले अनिवार्य रूपमा ती प्राथमिकता तोकिएका योजनाहरूलाई हामीले निर्माण गर्नुपर्छ र यो निर्माण गर्ने क्रममा हामीले जुन कठिनाई भोगेका छौँ र जुन कठिनाई भोगे तापनि त्यस्ता कठिनाइहरू किन आइपरे र ती कठिनाइहरूले गर्दा हामीलाई कति मर्का पर्यो भन्ने कुराको विकास पनि हामीले बुझ्नुपर्छ र विकास निर्माण गर्दै जाँदा अब धेरैजसो ठाउँहरूमा मोटर बाटोहरू पुगिसकेको छ र अब सबभन्दा पहिला जनतालाई आवश्यक पर्ने शिक्षा स्वास्थ्य र खानेपानीको योजनाहरू बढी मात्रामा प्रयोगमा आउने अवस्था रहेको छ र यसले गर्दा पनि यो खानेपानीको क्षेत्रमा पनि सम्पूर्ण वडाहरूमा एक घर एक धाराको रणनीति ल्याएर त्यस्ता किसिमका कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ र यस्ता किसिमका कार्यक्रमहरूले गर्दा जीवन शुद्ध खानेपानी खान पायो भने जीवन स्वास्थ्य हुन्छ र निरोगी हुन्छ निरोगी भएपछि उसले काम गर्ने क्षमताको विकास गर्छ र क्षमताको विकास भएपछि उसले आफ्नो आम्दानी बढाउने प्रयासमा पनि लाग्ने कुरामा पनि हामीले जोड दिनुपर्छ त्यसैले जो क्षेत्रमा शिक्षा क्षेत्रमा सबैभन्दा बढी बजेट विनियोजन प्रत्येक वर्ष हुँदै आइरहेको छ र स्वास्थ्य क्षेत्रमा पनि त्यतिकै हामीले बजेट विनियोजन गरिरहेका छौँ र अनि खानेपानीको क्षेत्रमा हामीले गर्दैछौँ अब त्यसपछि हामीले सिँचाइको क्षेत्रमा पनि बढी बजेट चाहिँ विनियोजन गर्न सक्यौँ भने यस्ता खेतीपातीको क्रममा बर्सातको पानीले कुर्नुपर्ने अवस्था कम हुन्छ र खोला नालाबाट ल्याएर सिँचाइको व्यवस्था मिलाएर हामीले हिउँदे तरकारी बर्खे तरकारीहरूको खेती तरकारी खेती गर्न सक्छौँ र त्यो तरकारी खेती गरिसकेपछि हामीले बजारमा लगेर बिक्री वितरण गरेर आन्तरिक आम्दानी पनि बढाउन सक्ने हुन्छ र यस्ता किसिमका आयोजनाहरू हामीले एक वडा एक उत्पादन क्षेत्र कार्यक्रम पनि ल्याउन सक्छौँ हामीले जस्तै बेगखोलामा एक किसिमको तरकारी हुन्छ भने दुई नम्बर वडामा अर्को किसिमको तिन नम्बरमा अर्कै किसिमको र चार पाँच छ सात आठ गरेर हामीले आठवटै वडामा एउटा उत्पादनलाई बढी जोड दियौँ भने पनि त्यसबाट पनि हामीले बढी मात्रामा आम्दानी गर्न सक्छौँ यसले गर्दा पनि हाम्रो आन्तरिक आम्दानी पनि बढ्छ र हामीले सोचेअनुसारको ताजा तरकारी र ताजा फलफुल पनि हामीले खान सक्छौँ र उहाँहरूको विश्वास छ किनकि 10 मिटर खन्दाखेरि उहाँहरूले 84 किलो निकालेको अवस्था पनि र यसले गर्दा पनि हामीले के बुझ्न सक्छौँ भने किसानले गर्यो भने अवश्य पनि त्यस्ता किसिमका कार्यक्रमहरू ल्याउनु उचित मात्रामा हामीले उहाँहरूलाई कृषिमा आधुनिकरण गर्नको लागि हामीले सिफारिस पनि गरिरहेका छौँ जस्तै हाते ट्र्याक्टर थ्रेसर र यस्तै किसिमका अन्य उपकरणहरू पनि हामीले विशेष अनुदानमा वितरण गरिरहेका छौँ र यी विशेष अनुदानमा वितरण गरिएका कार्यक्रमहरूले किसानहरूलाई समयको बचत र मेहनत कम लाग्ने अवस्था पनि आइरहेको छ र यहाँ उपस्थित भएका सम्पूर्ण सदस्यज्यूहरूले
आफ्नो वडामा के उत्पादन हुन्छ र त्यसलाई बढी प्राथमिकता दिन सकिन्छ भन्ने बारेमा पनि हामीले अब जोड दिनुपर्छ किनकि हाम्रो क्षेत्रमा दुई नम्बरको क्षेत्रमा औद्योगिक ग्राम स्थापना हुँदैछ त्यसको टेन्डर भइसकेको छ त्यसले गर्दा पनि हामीले त्यहाँ उत्पादित सामग्रीहरू त्यो औद्योगिक ग्राममा लगेर हामीले राख्यौँ भने पछि हामीलाई त्यसबाट बढी प्रतिफल पाउन पनि सकिन्छ त्यस्तै गरेर अन्य किसिमका उत्पादनहरू पनि सुन्तला खेती अनि त्यसपछि कागती अनि त्यसपछि आएर हामीले किवी यस्ता किसिमका फलफुलका बिरुवाहरू पनि हामीले लगायौँ भने आन्तरिक आम्दानी चाहिँ बढाउन सकिन्छ र हाम्रो वडा नम्बर एकको वडा अध्यक्षले भन्नुभएको थियो स्वास्थ्य हाम्रो चौकी किन बनेन भनेर उहाँको हामीले मन्त्रालयमा कागजपत्र पठाएर धेरै समयपछि मन्त्री परिषदको बैठकले निर्णय गरिसकेको छ अब हामी साउनबाट त्यो वार्ड नम्बर एकको हामीले टेन्डर गर्ने अवस्था आइसकेको छ यसमा तपाईँहरू ढुकाउनुहोस् यो कर्मचारीको तर्फबाट गल्ती भएको छैन यसले गर्दा पनि हामी यो क्षेत्रलाई कसरी विकास निर्माणका काममा अगाडि बढाउन सकिन्छ र यो विकास निर्माणका कामले गर्दा यो रघुगङ्गालाई कसरी रघुगङ्गावासीलाई कसरी सुखी पार्न सकिन्छ भन्ने कुरामा जोड दिनुहुन भन्ने अनुरोध गर्दै यो बजेट 15 गाउँ सभाको बजेट निर्माणमा अवरात्र खट्ने सम्पूर्ण कर्मचारीज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै र म पनि बिदा हुन चाहन्छु हस् धन्यवाद नमस्कार प्रशासकीय अधिकारी कृष्ण प्रसाद ढकाल सरलाई विकास तथा कार्यक्रम को सफलताको लागि प्रशासनिक तौरबाट गर्नुपर्ने दायित्वको बारेमा प्रश्न पारेर जानुभएको छ उहाँलाई हृदयदेखि धन्यवाद गर्दै अब मेरो हातमा भर्खर मात्र एउटा सूचना प्राप्त भएको छ रघुगङ्गा गाउँपालिकाले विगत 4 वर्ष जस्तो लाग्छ मलाई 4 वर्षसम्म नगरेको काम आज गर्दैछ अर्थात् रघुगङ्गा गाउँपालिकाले म यस कार्यालयमा आएको 3.5 वर्ष भइसकेको छ 3 वर्षमा चाहिँ मैले उत्कृष्ट कर्मचारी भनेर रघुगङ्गा गाउँपालिकाले अहिलेसम्म घोषणा सम्मान गर्ने गरेको अवस्था थिएन हुन त उत्कृष्ट कर्मचारी छनौट गर्नु आफैमा एउटा जटिल विषय हो किन भन्दाखेरि उत्कृष्ट कर्मचारी छनौट गर्दाखेरि एकजना कर्मचारीलाई उत्कृष्ट कर्मचारी भनेर छनौट गर्दाखेरि अन्य विभिन्न अरू सम्पूर्ण कर्मचारीहरू अनुत्कृष्ट हुन् कि भनेर महसुस गरेको आभास पनि हुनसक्छ भन्ने कुरामा पनि कर्मचारी छनौटको समिति चनाको हुनु जरुरी छ उत्कृष्ट कर्मचारी छनौट भइसकेपछि उसले गरेका समय पालनका विषयवस्तुहरू हुनसक्छन् उसले पालन गरेका आचरणका विषयवस्तुहरू हुनसक्छन् उसले सम्पादन गरेका काम कारवाहीका विषयवस्तुहरू हुनसक्छन् त्यो काम कारवाहीको विषयमा सम्पूर्ण जनप्रतिनिधि र सम्पूर्ण कर्मचारी वर्गले आफ्नो आफ्नो तवरबाट मूल्याङ्कन गरिरहेका छन् जसले गर्दाखेरि गलत व्यक्ति छनौट भएर सम्मानित हुनुभन्दा सम्मानित नहुँदा नै यस गाउँपालिकाले ध्यान पुऱ्याएको हुनाले पनि विगत वर्षहरूमा यो अभ्यास नगरिएको हुनसक्छ यस वर्ष हामीले रघुगङ्गा गाउँपालिकाले उत्कृष्ट कर्मचारी पाएको छ को पाउ पर्नुभएको छ मैले प्रमाणपत्र हेरेको छैन जसले पाउनुभएको छ उहाँको व्यक्तित्व उहाँले गरेको योगदान उहाँले गरेको समय पालना उहाँले गरेको नियमितता लगायत उहाँले पालना गर्नुभयो उहाँले सम्पादन गर्नुभएका सम्पूर्ण कामहरू हामी सबैले अनुसरण गर्न सकौँ उहाँहरूको बाटोमा हिँड्न सकौँ र साथ सम्पन्न गर्दै यस गाउँपालिकाका शैक्षिक गतिविधिहरू सञ्चालनमा महत्त्वपूर्ण योगदान गर्नुभएको तपाईँको भूमिकाको उच्च मूल्याङ्कन गर्दै 15 गाउँसभाको अवसरमा उत्कृष्ट कर्मचारीको रूपमा यो सम्मानपत्रद्वारा सम्मानित गरिएको छ प्रमुख प्रशासकीय अधिकारी कृष्ण प्रसाद ढकाल उपाध्यक्ष प्रेम कुमारी कुन अध्यक्ष भवबहादुर भण्डारी 2080 साल 3 महिना 7 गते प्रमुख प्रशासकीय अधिकारी र उपाध्यक्षलाई सम्मान र अब म हाम्रो यस आर्थिक वर्ष